राम्रो लागिरहेको छ. अब एकतिर खुसी छौँ, अनि अर्कोतिर म्याच हार्यौँ होइन, त्यहाँ पनि दुःखी लागिरहेको छ. त्यो अब यो हाफ सेन्चुरीसँग चाहिँ टी ट्वेन्टी इन्टरनेसनलमा चाहिँ यङ्गेस्ट भन्छ हाफ सेन्चुरीमा कस्तो लागिरहेको छ? त्यो थाहा थिएन, अब अहिले थाहा भयो मलाई. खुसी नै लागिरहेको छ. भनौँ होइन, हामीले एउटा पार्टनरसिप बनाउने थियो भन्नु विचारमा. अब त्यतिखेर कुक विकेट जाँदै गऱ्यो, विकेट जाँदै गऱ्यो, अनि त्यहाँनिर पनि अब हल्का पार्टनरसिप बनाउने चक्करमा स्लो भइयो बिचमा, अनि लास्टमा अब पुस गर्दाखेरि लेट भइसकेको थियो कि त्यहाँ भएर. होइन, उतिखेर जित्नमा भएको थियो क्या, मतलब रनमा बनाउनेमा फोकस दिएको थिएँ, त्यति लागेन उठाउनु. सेन्चुरी पुग्यो भने थाहा चाहिँ थियो, थाहा चाहिँ थियो. अब वान निल डाउन छ होइन, ओडिआईमा पनि वान निल डाउन थियो, कमब्याक गरेको. अब चाहिँ कतिको खुल्छ अब कमब्याक गर्ने? होइन, अब अहिले फर्स्टमा जाँदैछौँ होइन, अहिले हामी ब्याकवर्डमा छौँ, ब्याकवर्डमा छौँ. अब जान्छौँ हामी, आज प्लान बनाउँछौँ भोलिको लागि. हो जस्तै ओडिआईसी जस्तै टी ट्वेन्टी पनि त्यो प्लान सक्सेसफुल होस्, भोलि जितौँ हामी. आफ्नो यात्रालाई चाहिँ भनौँ न, एक वर्ष अगाडिसम्म अन्डर नाइन्टिन खेलेको थिएँ, डोमेस्टिक क्रिकेट खेलेको यसलाई चाहिँ कसरी हेर्छ यो यात्रालाई चाहिँ? होइन, अब हार्डवर्क गरेको थिएँ होइन. अब अहिले भर्खर लास्ट इयर भएको त्यो 2018 एसिया कप त्यो लखनऊमा, त्यहाँ राम्रो पर्फर्मेन्स भएको थियो. अनि अहिले उमेश सर आउनुभयो होइन, उमेश सरले पनि धेरै हेल्प गर्नुभएको छ हामीहरूलाई, ब्याट्सम्यानहरूले. अनि त्यही भएर अब जति सक्दो हामीले कोच भाइहरूको पाएँ, जति एक्सपोजर पाएँ त्यति राम्रो लाग्यो. कतिको प्रेसर हुन्छ ब्याटिङ गर्दाखेरि? अब अस्तिको त एउटा राम्रै थियो कन्टिन्युसन होइन, आज 2020 थियो, रन बनाउने प्रेसर पनि हुन्छ 2020 कतिको प्रेसर भएको थियो आज? होइन, अब फर्स्ट जाँदाखेरि चाहिँ यस्तो केही सोच्दिनँ होइन, अब टिमको लागि मतलब के प्लान हुन्छ, के रोल दिएछ, त्यो अनुसारले खेल्ने हो. त्यो खेल्दै जाँदाखेरि अब रन बन्दै गयो, त्यस्तो प्रेसर चाहिँ केही फिल भएको थिएन.